नमस्ते साथीहरू, यहाँलाई सेवाको स्वागत छ। यस भिडियोमा हामीले बुक बिल्डिङको बारेमा डिस्कस गर्न गइरहेका छौँ भने बुक बिल्डिङ विधि भर्खरै मात्र नेपालमा हटकेक बनेको छ। बुक बिल्डिङमा आइपिओ र एफपिओ कसरी शासन गरिन्छ भनेर विभिन्न न्युज पोर्टलहरूले विभिन्न आफ्नो तर्क दिइरहेका छन् भने कतिपयले त बुक बिल्डिङ विधिबाट आइपिओ सानै स्मल इन्भेस्टरले भर्नै नपाउने हो कि भन्ने यस्ता भ्रमपूर्ण न्युजहरू पनि लेखिरहेका छन्। अब यस भिडियोमा हामीले चाहिँ बुक बिल्डिङ भनेको के हो भनेर सुरुमा चर्चा गर्नेछौँ भने बुक बिल्डिङले हुने फाइदाहरूको बारेमा पनि विस्तार डिस्कस गर्दै जानेछौँ। यस भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। भिडियोको फर्स्ट पार्टमा चाहिँ हामीले बुक बिल्डिङ भनेको के हो र बुक बिल्डिङमा सेयर एलोट कसरी गरिन्छ भनेर डिस्कस गर्नेछौँ भने बुक बिल्डिङ र भिडियोको सेकेन्ड पार्टमा चाहिँ बुक बिल्डिङले कम्पनीहरूलाई के फाइदा हुन्छ, इन्भेस्टरलाई के फाइदा हुन्छ र इन्स्टिट्युसनल इन्भेस्टरहरूलाई के फाइदा हुन्छ भन्ने बारेमा डिस्कस गर्न गइरहेका छौँ। सो बुक बिल्डिङ विधिको बारेमा जान्नु अगाडि बुक बिल्डिङ भनेको चाहिँ के हो त? यस्तो हो कि बुक बिल्डिङ भनेको चाहिँ यस्तो प्रोसेस हो जहाँ चाहिँ प्राइस डिस्कभरी हुन्छ होइन। प्राइस डिस्कभरी हुन्छ। प्राइस डिस्कभरी चाहिँ कसले गर्छ? जो मर्चेन्ट ब्याङ्करले गर्छ। प्राइस डिस्कभरी भनेको एक्ज्याक्ट प्राइस चाहिँ होइन, प्राइस रेन्ज चाहिँ डिस्कभर गर्छ जो मर्चेन्ट ब्याङ्कले है। अब चाहिँ त्यसपछि प्राइस रेन्ज डिसाइड गर्छ। हामीले चाहिँ यहाँ चाहिँ पार्टिकुलर प्राइस चाहिँ तोक्दैनौँ। यहाँ चाहिँ हामीले सेयर इस्यु गर्नुको लागि प्राइस रेन्ज तोक्छौँ। त्यो प्राइस रेन्ज तोक्ने काम चाहिँ एज अ मर्चेन्ट ब्याङ्करले गर्छ। अन्डरराइटर मर्चेन्ट ब्याङ्करलाई अन्डरराइटर पनि भनिन्छ, यसमा बुक रनर पनि भनिन्छ है। अब त्यसपछि त्यो मर्चेन्ट ब्याङ्कर नै रेस्पोन्सिबल हुन्छ कम्पनीको आइपिओ इस्यु गर्नुको लागि, त्यसपछि प्राइस रेन्ज डिसाइड गर्नुको लागि। त्यसपछि यो यति सबै डिसाइड गरेपछि मर्चेन्ट ब्याङ्कले प्रोस्पेक्टस बनाउँछ र इन्भेस्टरहरूलाई आइपिओ एप्लाई गर्नुको लागि आह्वान गर्छ है। अब आइपिओ एप्लाई गर्नुको लागि आह्वान गर्छ। अब त्यसपछि हामीले बुक बिल्डिङ भनेको चाहिँ के हो त भने मैले एउटा नेपालीमा एउटा स्लाइड राखेको छु, यहाँलाई देखाउन चाहन्छु। यो स्क्रिनमा देखाएको स्लाइड हेर्नु होला। स्लाइडमा देखाएको छ। अब बुक बिल्डिङ भनेको साधारणतया सार्वजनिक निष्कासनमा आउने सेयर मूल्य निर्धारण गर्ने विधि नै बुक बिल्डिङ हो भन्न खोजेको। कम्पनीको सेयर इस्यु गर्नभन्दा अगाडि, इन्भेस्टरमा इस्यु गर्नभन्दा अगाडि त्यो कम्पनीको सेयरको भ्यालु कति हो त भन्ने निर्धारण गर्ने विधिलाई नै बुक बिल्डिङ विधि भनिन्छ है। अब नेपालको केसमा चाहिँ एउटा प्राइस रेन्ज तोकेपछि इन्भेस्टरहरूले एप्लाई गर्नुको लागि बिड गर्नुको लागि अब 4 दिनको समय दिएको हुन्छ भने बोर्डको स्वीकृति लिएर बोलकवल समयावधि थप गर्न पनि सकिने भनिएको छ। र यो बुक बिल्डिङ विधिमा प्राइस रेन्ज कसरी सेटअप हुन्छ र इन्भेस्टरहरूले चाहिँ कसरी एप्लाई गर्नुहुन्छ भनेर मैले अर्को नेक्स्ट भिडियोमा यहाँलाई डिस्कस गर्न गइरहेको छु। यो बुक बिल्डिङको प्रोसेस चाहिँ के हुन्छ त? बुक बिल्डिङको प्रोसेस चाहिँ के हुन्छ भन्दा अब जस्तै सुरुमा चाहिँ अब कम्पनीले चाहिँ मर्चेन्ट ब्याङ्क एपोइन्ट गर्छ। त्यसलाई बुक रनर पनि भनिन्छ, अन्डरराइटर भन्छ। कुनै पनि आइपिओ निष्कासन गर्दाखेरि कम्पनी आफूले नै आइपिओ इस्यु गर्ने रिस्क चाहिँ लिँदैन। कम्पनीले आफूले नै आइपिओ इस्यु गर्ने रिस्क चाहिँ लिँदैन। उसले चाहिँ अन्डरराइटर एपोइन्ट गर्छ र त्यसलाई हामीले बुक रनर वा अथवा मर्चेन्ट ब्याङ्कर भनिन्छ। त्यसपछि यो मर्चेन्ट ब्याङ्कले फिक्स नम्बर अफ सेयर टु बी इस्युड एन्ड प्राइस ब्यान्ड चाहिँ डिसाइड गरिदिन्छ। कति सेयर चाहिँ इस्यु गर्ने हो र यसको प्राइस ब्यान्ड चाहिँ कति राख्ने भनेर चाहिँ यसले डिसाइड गर्छ। त्यसपछि एपोइन्ट अ सिन्डिकेट मेम्बर। जस्तै कतिपय केसमा चाहिँ इस्यु साइज चाहिँ धेरै ठुलो हुनसक्छ। अहिले हालसालै नेपालमा चाहिँ 20 लाख किता, 30 लाख किता, 40 लाख किता, 50 लाख किता सेयर इस्यु भइरहेछ। तर धेरै एमाउन्टमा चाहिँ आइपिओ आउने हो भने यो मर्चेन्ट ब्याङ्करले सिन्डिकेट मेम्बरहरू एपोइन्ट गर्न सक्छ, किनकि एक्लै त्यो आइपिओ अन्डरराइट गर्नै सक्दैन। अब त्यसपछि सिन्डिकेट मेम्बर एपोइन्ट गरेपछि चाहिँ किप द बुक फर बिडिङ भन्न खोजेको त्यो जनरल इन्भेस्टरहरूले एप्लाई गर्नको लागि बुक चाहिँ खोलिन्छ। बिड गर्नको लागि प्राइस बिड गर्छ इन्भेस्टरहरूले। त्यसपछि बिड सबै आएपछि सर्टेन डेजपछि बिड क्लोज गरिन्छ र त्यो बिडलाई चाहिँ इभ्यालुएट गरिन्छ र फाइनली कट अफ प्राइस निर्धारण गरिन्छ। कट अफ प्राइस निर्धारण गरेपछि सक्सेसफुल इन्भेस्टरहरूलाई चाहिँ सेयर एलोट गरिन्छ भने असक्सेसफुल इन्भेस्टरहरूलाई सेयर दिइँदैन
है। अब यसमा चाहिँ हामीले के बुझ्न जरुरी छ भन्दा यो प्राइस ब्यान्डको कुरा आएको थियो। यहाँ प्राइस ब्यान्ड भनेको चाहिँ के हो भनेर अब चाहिँ हाम्रो नेक्स्ट स्लाइडमा डिस्कस गरिन्छ होइन। अब जस्तै अब फर इक्जाम्पललाई यो केसमा लेखौँ, हामीले चाहिँ अब प्राइस ब्यान्डको कुरा गरौँ। म सबै भन्छु प्राइस ब्यान्ड भनेको 225 देखि 250 यो मर्चेन्ट ब्याङ्क अन्डरराइटरले चाहिँ एउटा यसको प्राइस कम्पनीको प्राइस ब्यान्ड दियो। हामीले यसको 225 देखि 250 को बिचमा चाहिँ हामीले प्राइस मा चाहिँ एप्लाई गर्न सक्छौँ। अब नेपालमा चाहिँ 20% माथि वा 20% तल भन्ने क्लज भएको छ भने, जस्तै अब लट साइज भनेको प्राइस ब्यान्ड भनेको जस्तै यो प्राइस लोअर प्राइसलाई चाहिँ हामीले चाहिँ फ्लोर प्राइस भनिन्छ, यसलाई चाहिँ क्याप प्राइस भनिन्छ, यो लास्टको 250 लाई क्याप प्राइस भनिन्छ वा सेलिङ प्राइस पनि भनिन्छ। लट साइज भनेको नेपालमा चाहिँ 10 किता लट साइज हुन्छ। न्यूनतम एप्लिकेन्टले 10 किता एप्लाई गर्नुपर्ने भन्ने प्रावधान छ भने इन्डियामा चाहिँ 50 सेयर्स एप्लाई गर्नुपर्ने हुन्छ। यो टिक साइज भनेको चाहिँ के हो त भन्दाखेरि यो प्राइस ब्यान्डमा चाहिँ 225 देखि 250 मा एप्लाई गर्दा मैले 226 मा अर्को एप्लाई गर्न पाउने कि नपाउने त भनेको 5 को डिफरेन्सले एप्लाई गर्ने। मैले 225 मा एप्लाई गर्न सक्छु, 230 मा एप्लाई गर्न सक्छु, 235 मा, 231 मा गर्न सक्दिनँ, 235 मा, 240 मा, भनेको 5 को डिफरेन्समा मैले एप्लाई गर्न सक्छु भनेर टिक साइज निर्धारण गरिएको हुन्छ। र अब यो बुक बिल्डिङ विधिमा चाहिँ सेयर चाहिँ कसरी बाँडफाँड हुन्छ त भन्ने कुरा चाहिँ मुख्य हुन्छ। उता प्रिभियस स्लाइडमा हामीले के थियौँ, कट अफ प्राइस निर्धारण गर्ने भनिन्छ। यो कट अफ प्राइस चाहिँ कसरी निर्धारण गरिन्छ त भन्ने म तपाईँहरूलाई यहाँ देखाउन गइरहेको छु। जस्तै मानौँ यो कम्पनीमा 100 करोडको सेयर चाहिँ यो कम्पनी चाहिँ इस्यु गरेको छ, यो अन्डरराइटरले 100 करोडको सेयर इस्यु गर्यो। अब हामीलाई चाहिँ अब बिड प्राइसमा चाहिँ यसरी अब इन्क्रिजिङ अर्डरमा हुन्छ। 225 मा नै आवेदन आएको छ, 225 भनेको प्राइस ब्यान्ड थियो नि त, 225 को प्राइस आवेदन आएको छ, 230 टिक साइज हेर्नु त 5 को डिफरेन्समा 25, 30, 35, 40, 45, 250 यस्तरी आएको छ। फर इक्जाम्पल मलाई 225 मा 4 करोड आयो, 230 मा 3.5 करोड आयो, 235 मा 3 करोड आयो, 240 मा 2.5 करोड आयो, 245 मा 5 करोड आयो, 250 मा 4 करोड आयो। यहाँ हेरौँ, अब हामीलाई चाहिएको चाहिँ 10 करोड हो है। 250 मा 4 करोड चाहिँ इन्भेस्टरले एप्लाई गर्न रेडी छन्। 245 को बिड प्राइसमा 5 करोड इन्भेस्टरले लगानी गरेर चाहिँ लगानी गर्ने इन्भेस्टरहरू छन् भने 240 मा चाहिँ 2.5 करोड इन्भेस्टरहरू लगानी गर्न तयार छन्। भन्नु खोजेको यति प्राइसमा आउँदा यो 250 देखि 240 मा आउँदै हाम्रो सब्सक्रिप्सन सकिन्छ, मतलब इन्भेस्टरहरूले सबै एप्लाई गर्न सकाउँछन्। भन्न खोजेको 4 करोड प्लस 5 करोड 9 करोड 11 करोड 50 लाख किता चाहिँ यहीँ सब्सक्राइब हुन्छ। अब भन्नु खोजेको हामीले 240 नै यहाँ कट अफ प्राइस निर्धारण गर्छौँ, किनकि हामी योभन्दा तल प्राइसमा जानै परेन। योभन्दा 240 भन्दा तल एप्लाई गर्नु हुने इन्भेस्टरहरूलाई चाहिँ डिस्क्वालिफाई गरिन्छ, उहाँले चाहिँ एलोट गरिन्न, सेयर चाहिँ एलोट गरिँदैन। र 240 देखि 250 सम्म एप्लाई गर्ने इन्भेस्टरहरूलाई चाहिँ सेयर एलोट गरिन्छ। ल 240 कट अफ प्राइस भएपछि 245 मा एप्लाई गर्नुहुने एप्लिकेन्टलाई चाहिँ हामीले 5 रुपियाँ रिफन्ड गरिदिन्छौँ। अब 5 करोड इन्टु 5 रुपियाँ यति पैसा उहाँलाई रिफन्ड हुने, 5 करोड नम्बर अफ सेयर्स इन्टु 5 रुपिस रिफन्ड हुन्छ भने 250 मा एप्लाई गर्ने इन्भेस्टरलाई 10 रुपियाँ रिफन्ड हुन्छ। यहाँ चाहिँ अब हामीले खोजेको 10 करोड हो भने यहाँ चाहिँ एप्लाई आयो, कति आयो 11 करोड 50 लाखको। यो चाहिँ प्रोराटा बेसिसमा हामीले निर्धारण गरिन्छ। धेरै प्राइसमा एप्लाई गरिने चाहिँ थोरै प्रोडाटामा बढी प्राइसको आधारमा चाहिँ यो प्रोडाटा एलोटमेन्ट हुन्छ है। अब हामी नेक्स्ट स्लाइडमा जान्छौँ। मसँग नेक्स्ट इक्जाम्पल छ। मैले चाहिँ फ्लोर प्राइस र क्याप प्राइस बुझाउन खोजेको छु तपाईँहरूले यो भिडियोमा। 210 चाहिँ हाम्रो चाहिँ यो बिड प्राइसमा 210 चाहिँ हाम्रो फ्लोर प्राइस हो भने 200 प्राइस भन्ने 250 चाहिँ हाम्रो क्याप प्राइस हो है। यहाँ चाहिँ नम्बर अफ अब चाहिँ हामीले एप्लिकेन्ट चाहेको चाहिँ नम्बर अफ सेयर, एक एप्लिकेन्टले 1 सेयर पाउनुहुन्छ नि, सपोज हामीलाई 5 लाख एप्लिकेन्ट चाहियो भने अब हामीले हेरौँ कति इन्भेस्टर हुन्छ। जस्तै अब यहाँ चाहिँ अब हेरौँ 230 मा अब हामीले 210 मा नम्बर अफ एप्लिकेन्ट भनेको एप्लिकेन्ट 1,50,000 जना हुन्छ, 220 मा 1,80,000 हुन्छ, 230 मा 2 लाख हुनुहुन्छ, 240 मा 1,90,000 हुन्छ भने 250 मा 1,40,000 हुन्छ। 250 मा 1,40,000 आइसक्यो, हामीलाई चाहिएको 5 लाख, 5 लाख नम्बर अफ एप्लिकेन्ट चाहिएको छ कि 5 लाख नम्बर अफ एप्लिकेन्ट। अब 240 मा 1,90,000 यो गऱ्यो भने 2 लाख कति हुन आउँछ, 2 लाख 3 लाख 3 लाख आयो, 3,30,000 आयो है। 3,30,000 प्लस यो 5,30,000 को सब्सक्रिप्सन भइसक्छ भनेपछि हामीले यसलाई यहाँनिर कट अफ प्राइस निर्धारण गर्न सक्छौँ। 230 मा चाहिँ हाम्रो कट अफ प्राइस हुनेछ भने अब जस्तै द एप्लिकेन्ट हु बिड एट आरएस 210 एन्ड 220
द्याट इज बिलो द कट अफ प्राइस। यो हाम्रो चाहिँ कट अफ प्राइस चाहिँ कहाँ भयो 230 मा। यहाँ चाहिँ यहाँ चाहिँ म्याक्सिमम् 230 मा आउँदा म्याक्सिमम् एप्लिकेन्टले चाहिँ यहाँ चाहिँ हाम्रो सब्सक्रिप्सन गर्नुभएको छ यहाँसम्म आउँदा। भन्न खोजेको 210 220 भन्दा बिलो चाहिँ यहाँ कट अफ प्राइस एप्लाई गर्ने चाहिँ सेयर एलोकेट गरिँदैन। कट अफ प्राइस विल नट बी एलोकेटेड द सेयर भने अब यो माथि दोज एप्लिकेन्ट हु हेभ राइट एट द कट अफ प्राइस or above will be allocated with the shares. Therefore all applicant will be allocated with the shares. जस्तै अब यहाँ 5,30,000 भयो, हामीलाई 5,00,000 चाहिँ प्रो राटाको बेसिसमा हुन्छ यो अलॉटमेन्ट। जस्तै अब यहाँ हेरौँ, अब यस यो आइपिओ को बाइङ प्राइस कट अफ प्राइस नै हाम्रो बाइङ प्राइस हुन्छ। दिस मिन्स द बाइङ प्राइस अफ द सेयर विल बी 230 रुपैयाँ। अब हामी नेक्स्ट स्लाइडमा मैले तपाईहरुलाई एक्जाम्पल दिन गइरहेको छु। जस्तै अब चाहिँ अब यो प्राइस ब्यान्ड, यो बुक बिल्डिङ किन एकदम इम्पोर्टेन्ट छ इन्भेस्टरहरुको लागि, किन भन्दा कम्पनीको लागि भन्दा यो चाहिँ कम्पनीले निर्धारण गर्दैन बुक बिल्डिङमा प्राइस। यहाँ त इन्भेस्टरहरुको एग्रिगेट डिमान्डले डिटरमाइन गर्ने हो। जस्तै यहाँ एक्जाम्पलको लागि यहाँ राखेको छु मैले, बुक बिल्डिङ भनेको यस्तो विधि हो जहाँ चाहिँ अब चाहिँ मार्केट आफैले चाहिँ इन्भेस्टर आफैले डिसाइड गर्ने हो, इन्भेस्टरले डिसाइड गर्ने हो, इन्भेस्टरको एग्रिगेट डिमान्डले चाहिँ डिसाइड गर्ने हो कम्पनीको कति पैसा पर्ने। फर इक्जाम्पल हामीले 10,000 सेयरको चाहिँ आवेदन परेको, 10,000 सेयरको चाहिँ एप्लिकेसन हामीलाई चाहिएको छ, तर नम्बर अफ सेयर्स भनेको 2,000 एप्लाई गरे हुनुहुन्छ 55 रुपैयाँमा, 2,000 टोटल सेयर हाम्रो 2,000 सब्सक्राइब भयो। 1,200 एप्लाई 1,200 नम्बर अफ सेयर्स एप्लाई गर्नु छ 54 रुपैयाँमा, हाम्रो टोटल 3,200 भयो। 1,800 एप्लाई गर्नु छ 53 रुपैयाँ, हाम्रो 5,000 भयो। 3,000 एप्लाई गर्नु छ 52 मा हाम्रो 8,000 भयो। 2,000 एप्लाई गर्नुभएको छ 51 मा हाम्रो चाहिँ भयो 10,000 भयो टोटल। अब हाम्रो कट अफ प्राइस भनेको 51 रुपैयाँ हो। एग्रिगेट डिमान्ड यहाँ कम्प्लिट हुन्छ। एग्रिगेट डिमान्डमा 10 लाख एग्रिगेट डिमान्ड कति प्राइसमा आउँदा कम्प्लिट हुन्छ त 51 रुपैयाँमा भनेको हाम्रो यो कट अफ प्राइस हुन्छ। यो भन्दा लोअर बिडरलाई चाहिँ हामीले सेयर एलोकेट गर्दैनौँ भने यो भन्दा माथिल्लो एप्लिकेन्टले हामीले सेयर एलोट गर्छौँ र कट अफ प्राइस 51 रुपैयाँ भयो भनेपछि 52 रुपैयाँमा एप्लाई गर्नु हुनेलाई 1 रुपैयाँ रिफन्ड गर्छौँ। अब 53 मा हुनेहरूलाई यसरी नै हामीले चाहिँ उहाँलाई रिफन्ड बढी एमाउन्ट कट अफ प्राइस भन्दा बढीको एमाउन्ट चाहिँ हामीले रिफन्ड गर्छौँ है। अब बुक बिल्डिङको एडभान्टेज के छ त? अब जस्तै बुक बिल्डिङको एडभान्टेज के छ भनेर हेर्दाखेरि मैले तपाईहरुलाई देखाउन गइरहेको छु। अब यहाँ स्क्रिनमा देख्नुहुन्छ त the following are the advantage of book building process over the fixed price भनेर चाहिँ भनेको छ। अब त्यसपछि अब यहाँ के गर्न गइरहेको छु भन्दा मैले अब जस्तै अब त्यसपछि मैले यहाँ तपाईहरुलाई के देखाउन गइरहेको छु भन्दा तपाईहरुलाई के देखाउन गइरहेको छु भन्दा यहाँ चाहिँ के देख्छ द मोस्ट इफिसिएन्ट वे टु प्राइस द सेयर इन द आइपिओ मार्केट हैन। इट इज द मोस्ट इम्पोर्टेन्ट वे टु प्राइस द सेयर इन आइपिओ मार्केट, किनकि यहाँ त एग्रिगेट डिमान्डले इन्भेस्टरहरुको एग्रिगेट डिमान्डले चाहिँ प्राइस डिटरमाइन हुने हो भन्छ। यो चाहिँ इम्पोर्टेन्ट वे अफ प्राइसिङ द आइपिओ, यो चाहिँ इम्पोर्टेन्ट वे हो प्राइसिङ द आइपिओ को भनेपछि यहाँ चाहिँ एग्रिगेट डिमान्डले नै फाइनलाइज गर्ने भयो कम्पनीको प्राइस। फर इक्जाम्पल मैले यही तपाईहरुलाई देखाएको थिएँ कि यहाँ चाहिँ एग्रिगेट डिमान्ड 10,000 एग्रिगेट डिमान्डले चाहिँ 51 रुपीस देखाए कट अफ प्राइस भनेको एग्रिगेट डिमान्ड बाई इन्भेस्टर नट बाई द फिक्स प्राइस। जस्तै फिक्स प्राइसमा चाहिँ हामीले अब नेप्लिज स्टक मार्केटमा आइपिओहरु फेस भ्यालुमा इस्यु 100 रुपैयाँमा इस्यु गर्ने प्रचलन थियो भने यसमा चाहिँ हामीले के गर्न सक्यौ भने यो चाहिँ इन्भेस्टरकै एग्रिगेट डिमान्डले चाहिँ कम्पनीले चाहिँ इन्भेस्ट गर्न सक्ने भयो। अब डिसएडभान्टेज अफ बुक बिल्डिङ के छ भन्दा डिसएडभान्टेज अफ बुक बिल्डिङ छ भन्दा के छ भन्दा अब यहाँ चाहिँ हाई कस्ट इन्भल्भ हुन्छ, किनकि अब हामीले चाहिँ मर्चेन्ट ब्याङ्कर हायर गर्नुपर्छ। एज अ मर्चेन्ट ब्याङ्कर हायर गर्नु पर्यो, यहाँ चाहिँ स्किलफुल मान्छे सेटअप गर्नु पर्यो, प्राइस ब्यान्ड तोक्नु पर्यो। यो चाहिँ अलिक कस्टली मेकानिजम हुन्छ भन्ने एउटा चाहिँ एजम्सन हो हैन। द टाइम अनि टाइम पनि अलिकति टाइम लाग्छ, किनकि अन्डर राइटरले लियो त्यसपछि अब क्रेडिट रेटिङ गराउने हो कि कम्पनीको चाहिँ भ्यालुएटर हायर गर्नु पर्यो, कम्पनीको भ्यालु एक्ज्याक्ट भ्यालु कति हो त्यो निकाल्नु पर्यो। त्यसको लागि चाहिँ अलि त्यो टाइम मेकानिजम फेरि एप्लिकेन्टहरुले नै चार्ज दिनु पर्यो, फेरि त्यो फाइनलाइज गर्नु पर्यो। त्यो भएर अलिकता लेन्दी प्रोसेस हुन सक्छ भन्ने चाहिँ छ यहाँ है। अब हामी जान्छौँ। अब नेपालको केसमा चाहिँ बुक बिल्डिङ विधि के सबै आइपिओहरु बुक बिल्डिङमा आउँछन् त? आइपिओमा बुक बिल्डिङ
विधिबाट निष्कासन आइपिओ गर्नको लागि यति 3 कुराहरू चाहिँ फुलफिल गर्नुपर्छ। यी 3 कुराहरू सामान्य कम्पनीहरूले फुलफिल गर्नै सक्दैनन् है। यो मापदण्ड जुन पाए त्यो कम्पनीले पुरा गर्नै सक्दैन र त्यो मापदण्ड फुलफिल नगरेपछि त उनीहरूले बुक बिल्डिङ दिन जानै सक्दैनन्। आइपिओ भने उनीहरूले 100 रुपियाँ फेस भ्यालुमै इस्यु गर्नुपर्ने हुन्छ। र हेरौँ बुक बिल्डिङमा इस्यु गर्नको लागि के प्रावधान कम्प्लिट गर्नुपर्छ भनेर मैले यहाँ लेखेको छु। बुक बिल्डिङबाट आइपिओ निष्कासन गर्न कम्पनी लगातार 3 आर्थिक वर्षदेखि नाफामा सञ्चालन भएको हुनुपर्छ। 3 कन्सेक्युटिभ इयर्समा चाहिँ कम्पनी प्रोफिटेबल हुनुपर्छ र साधारण सभाले सो विधिबाट आइपिओ निष्कासन गर्न अनुमति पाएको हुनुपर्छ। अनुमति दिएको हुन्छ भनेको एजिएमबाट या सारा रिजोल्युसन पास भएको हुनुपर्छ कि अब हामी बुक बिल्डिङबाट आइपिओ निष्कासन गर्छौँ भनेर है। अब यो चाहिँ ट्रिकी क्लज छ। यहाँ चाहिँ अलि ट्रिकी क्लज हालेको छ। अब चाहिँ नेपालको रेगुलेटरहरूले प्रतिशत नेटवर्क प्रतिशत चुक्ता पुँजी कम्तीमा 150% रहेको र औसतभन्दा माथि रेटिङ पाएको हुनुपर्छ। जस्तै हामीले चाहिँ अब बिलो एभरेज फन्डामेन्टल एभरेज भएको कम्पनीहरूले पनि आइपिओ इस्यु गर्न सक्दैन है। प्रतिशत नेटवर्क चाहिँ 150% हुनु पर्यो। के को प्रतिशत चुक्ता पुँजीको होइन। पेड अफ क्यापिटलको 150 टाइम्स हुनु पर्यो भनेको नेटवर्थ भनेपछि यहाँबाट पनि कम्पनी फिल्टर भएर आउने भयो। एउटा क्रेडिट अब रेटिङ चाहिँ अब फन्डामेन्टल बिलो एभरेज भएको पाउनु भएन। फन्डामेन्टल चाहिँ अब स्ट्रङ्गर फन्डामेन्टल भएको कम्पनीहरू आउनु पर्यो र उनीहरूको प्रतिशत नेटवर्क पनि 150 टाइम्स हुनु पर्यो पेड अफ क्यापिटलको प्रतिशत चुक्ता पुँजीको चाहिँ है। अब मैले कुरा गर्न गइरहेको छु कि बुक बिल्डिङले चाहिँ अब इन्भेस्टरहरूलाई घाटा हुन्छ त? यो बुक बिल्डिङ विधिले कसैलाई पनि घाटा वा नाफा हुने कुरो होइन। यो चाहिँ कम्पनीहरू जस्तै नेपालमा चाहिँ कतिपय कम्पनी छन् र जस प्रफिटेबल कम्पनीहरू आएकै छन् नि। आइपिओमा आएको सेकेन्ड पब्लिकमा कम्पनी बनेकै छन्। जस्तै सिजी ग्रुपलाई हेरौँ, एनसेललाई हेरौँ, त्यसपछि अब गोल्सा इन्डस्ट्रिजहरू, त्यसपछि प्राइभेट सेक्टरहरू, अनि त्यसपछि सिप्रादी ट्रेडिङहरू पब्लिकमै छैनन् नि तिनीहरू। किनकि उनीहरूलाई चाहिँ त्यत्रो वर्षदेखि बिजनेस, उनीहरू 100 इयर्स अफ बिजनेसमा छन्, बिजनेस लाइनमा छन्। अब आइपिओ इस्यु गर्दाखेरि कि प्रिमियममा कि चाहिँ फेस भ्यालुमा इस्यु गर्नुपर्ने हुन्छ। प्रिमियममा इस्यु गर्दा त इन्भेस्टरहरूको विललाई चाहिँ एड्रेस भएन नि त। इन्भेस्टरहरूले सब्सक्राइब नगरिदिने हो कि शिवमकै केस देख्यौँ हामीले। शिवमकै 1 महिनासम्म अब आइपिओले प्रिमियम घटाउनु पर्यो, त्यस्तै प्रावधान भयो, त्यस्तो भयो भनेर डर हुन्छ कम्पनीहरूलाई। त्यसैले बुक बिल्डिङ आयो भने बुक बिल्डिङ उनीहरूले एउटा मर्चेन्ट ब्याङ्कले बुक रनरहरूले चाहिँ प्राइस ब्यान्ड तोकिदिन्छ र इन्भेस्टरहरूले चाहिँ आफूले बुक बिल्ड गर्न सक्छन् है। त्यही भएर चाहिँ कम्पनीहरू, रियल सेक्टरको कम्पनीहरू चाहिँ मार्केटमा आउने चान्सेस चाहिँ अलिक म्याक्सिमम हुन्छ। सो अब यस्ता हेडलाइनहरू चाहिँ बिल्कुलै गलत हुन् है। कि अब बुक बिल्डिङको नाममा चाहिँ 100मा आइपिओ किन अवसर खुसिँदै हो र? नै, यस्तो चाहिँ बिल्कुलै होइन। बुक बिल्डिङमा आइपिओ निष्कासन गर्नको लागि कम्पनी स्ट्रङ्गर हुनुपर्छ र सबै कम्पनी अब्बल हुन्छन् भन्ने छैन है। जस्तै यो बुक बिल्डिङमा इस्यु गर्नको लागि त यति 3टा प्रावधान फुलफिल गर्नु पर्यो नि त। होइन भने उनीहरूले पुरानै माध्यमबाट आइपिओ इस्यु गर्नु पर्ने हुन्छ भने अब बुक बिल्डिङ विधिले हुँदाखेरि स्मल इन्भेस्टरलाई के फरक पार्छ र रिटेल इन्भेस्टरलाई के फरक पार्छ र इन्स्टिट्युसनल इन्भेस्टरहरूलाई के फरक पार्छ। जस्तै अहिलेसम्मको आइपिओमा स्मल इन्भेस्टरहरूले नै चाहिँ 10 किताबलाई गर्ने भनेर सानो साइज आउँदा पनि जस इन्स्टिट्युसनल इन्भेस्टरहरूलाई चाहिँ त्यति प्रोभिजन दिएको थिएन। उनीहरूलाई सर्टेन राइटै छुट्याइएको थिएन भने बुक बिल्डिङ विधिमा उनीहरूले 40%सम्मको राइट आफ्नो प्रोटेक्ट गर्न सक्छन् भने 60% राइट चाहिँ एज अ इन्भेस्टरहरूले राइट प्रोटेक्ट गर्न सक्छन् है। अब त्यसो हुँदाखेरि मार्केट खराब भएको सिचुएसनमा इन्स्टिट्युसनल इन्भेस्टरहरू मार्केटभित्र छिरेर चाहिँ मार्केटलाई प्रोटेक्ट गर्न सक्छन्। किनकि उनीहरूले राइट दिएको हुन्छ। उनीहरूको सेयर पनि कति 6 मन्थसम्म लक इन हुन्छ भने अरू इन्भेस्टरहरूको सेयर चाहिँ भोलि लिस्टिङ भएको भोलिपल्टै बेच्न पाउने हुन्छ। यसो गर्दाखेरि मार्केट चाहिँ राम्रो बन्दै जान्छ र हिजो अब स्मल इन्भेस्टरहरूलाई चाहिँ हो अब लट साइज चेन्ज भएको कारणले अब 500मा आइपिओ निकाल्यो, प्राइस रेन्ज 500 देखि 600 भयो भने जस्तो सिजी ग्रुप कम्पनी अब पब्लिकमा उसले 100 रुपियाँमा त निकाल्दैन नि। किनकि उसको इयर्स अफ बिजनेस छ, उसले त्यत्रो एम्पायर खडा गरेर छ। 100 रुपियाँमा त आइपिओ इस्यु गर्दैन उसले भनेको। उसले प्रायः अब जस्तै उसले मर्चेन्ट ब्याङ्कर हायर गर्छ, प्राइस ब्यान्ड तोक्छ, 500-600 को रेन्ज राख्छ फर इक्जाम्पल। यहीँ मैले चाहिँ उसले ल मानौँ यो इक्जाम्पललाई 250मा चाहिँ सिजी कम्पनीले चाहिँ ल्यायो, प्राइस पनि 250 देखि 225 तोक्यो भनेपछि इन्भेस्टरहरूले कि अब यो प्राइस रेन्जमा आइपिओ 10 इन्टु 245
हैन कि 250 कि 240 कि 235 230 कि 200 पछि एप्लाई गर्नु पहिला जस्तो 100 इन्टु 10 किता इन्टु 100 गर्न मिल्दैन भनेको अब आइपिओको बुक बिल्डिङ विधिमा आउने चाहिँ कम्पनीहरूको चाहिँ 100 रुपियाँ चाहिँ हामीले सेयर पाउँदैनौँ त्यो साँचो कुरा हो तर कम्पनी अब्बल हुन्छन् उनीहरूको पैसा तिर्दा हामीलाई केही पनि डराउनु पर्दैन त्यही भएर बुक बिल्डिङ विधि चाहिँ सबैजना स्मल इन्भेस्टरलाई पनि राम्रो कुरो इन्स्टिट्युसनल इन्भेस्टरलाई पनि राम्रो कुरो र हामीले यसको समर्थन गर्नुपर्छ आजलाई यति नै शेयर बजार.com हेर्दै गर्नु